Yes, sir. बोल Yes, न sir. यार, तिमी त मसित रिसाएको जस्तो बोल्दै बोल्दैन यार। होइन त्यस्तो होइन सर। अरू सबै ठिकै छ नि? सबै ठिक छ सर। लकडाउन त अब युज टु भइसक्यो है। हजुर। तर अनलाइन क्लास ठिकै छ है, त्यस्तो इनइफेक्टिभ त्यस्तो अनकम्फर्टेबल छैन। होइन, बुझिरहेकै छ है, अब त्यही हो अलिकति। अब तपाईँहरूले तर प्र्याक्टिस चाहिँ गर्नु है, यो एकाउन्ट भन्ने कुरो चाहिँ नि यस्तो नराम्रो छ कि सब्जेक्ट, प्र्याक्टिस गरेन भने चाहिँ फेरि टाकटुक बिर्सिन्छ। अब फेरि प्र्याक्टिस गरेर फर्ममा छ भने चाहिँ सिधै ए स्टार हो यसको तरिका, होइन? फर्ममा छैन भने चाहिँ अलिकति गाह्रै हुन्छ। ठिकै छ, अब प्र्याक्टिस बेला बेला टेस्ट पनि म लिइहाल्छु। सिरियसली गर्नुहोस् न, भइहाल्छ। तपाईँलाई थाहै छ म्याथ र एकाउन्ट्स भन्ने कुरो प्र्याक्टिस त हो, प्र्याक्टिस राम्ररी गऱ्यो भने भइहाल्छ। अनि ल आज इन्भेस्टमेन्ट अप्रेजल सुरु गर्छु त, यो सेयर गरौँ होला। ओके, यो क्वेसन देख्नुभयो सबले? सर देखियो। गर्ल्स? Yes, sir. Yes, sir. सबले देख्यो होइन? ओके, हेर्नुहोस् न, यो क्लेग इज रिप्लेसिङ वान अफ हिज मेसिन। ही क्यान चुज बिट्विन मेसिन ए अर मेसिन बी। डिटेल अफ द मेसिन्स आर एज फलोज। अब के अरे, उसले एउटा मेसिन किन्ने भयो, फ्याक्ट्री छ, अब प्रोडक्सन बढाउनु पऱ्यो होला, त्यसले गर्दा मेसिन किन्नु पऱ्यो। अनि बजारमा गएर हेर्दाखेरि दुईवटा मेसिन भेटायो, ए र बी भेट्यो। ए को दाम 80,000, बी को दाम 1 लाख। अनि दुईवटाको एस्टिमेटेड लाइफ चाहिँ 4 वर्षसम्म चल्छ। त्यसपछि स्क्रैप भ्यालु, त्यसलाई रिसेड्युल भ्यालु पनि भन्छ, तपाईँलाई थाहै छ। पछि त्यो मेसिन काम नलाग्ने भएर बेचेपछि एउटाको 4,000 आउँछ, अर्कोको 8,000 आउँछ। अनि यिनीहरूको डेप्रिसिएसन स्ट्रेट लाइनमा हुन्छ मेसिनको। अनि यो तपाईँले तलपट्टि छ एस्टिमेटेड रिसिट एन्ड पेमेन्ट आर एज फलोज। यो मेसिन किन्यो भने, ए किन्यो भने प्रोडक्सन हुन्छ, प्रोडक्सन भएर त्यो प्रोडक्ट बेच्यो भने, यो 3टा जिरो माथिको यो रङ छ, यो 3टा जिरो होइन, यो 66,000 आउँछ पहिलो वर्ष, दोस्रो वर्ष 80,000 आउँछ। त्यो बेचेर, त्यो मेसिन इन्स्टल गरेपछि प्रोडक्सन हुन्छ, त्यो प्रोडक्ट बेचेर पहिलो वर्ष 66,000, सेकेन्ड वर्ष 80,000, थर्ड इयरमा 1 लाख, फोर्थ इयरमा 70,000। त्यस्तै पाराले मेसिन बी किनेर प्रोडक्ट बनाएर बेच्यो भने पहिलो वर्षमा 70,000, त्यहाँदेखि दोस्रो वर्षमा 90,000, तेस्रोमा 1 लाख, चौथोमा 60,000 आउँछ भन्ने छ। यो चाहिँ एस्टिमेटेड हो, एउटा अनुमान गरेको उनीहरूले। अनि यो पेमेन्ट, अब त्यो मेसिन त किन्यो, अब त्यसमा र मेटेरियल, पावर, फ्युलहरू लाग्छ नि, त्यो चाहिँ 31,000, 47,000, 68,000, 38,000 लाग्छ भनेको छ। यसको 42, 49 अब यस्तो छ। अनि खर्च यति लाग्छ भनेको छ। अनि यो डिस्काउन्टिङ रेट छ। अब पहिला एआरआर भन्छ। ओके, यो मेसिन, दुईवटा मेसिनमा कुन चाहिँ मेसिन किन्ने भनेर हामीले डिसाइड गर्नुको लागि चाहिँ इन्भेस्टमेन्ट अप्रेजल भन्छ। अब तपाईँहरूलाई म देखाउँछु, यसलाई यसो गरौँ, अनि यसलाई यसो गरौँ, अनि यसो गरौँ, यसो गरौँ। तपाईँहरू सार्नु पर्दैन ल, यो हेर्नु मात्रै होस्, मजाले हेर्नुहोस्। अनि म यसलाई अपलोड गरिदिन्छु।
ओके अब यसमा यसो गर्नुपर्छ क्या यो चट्ट इन्सर्ट भन्यो यो बक्समा गयो हो यो चाहिँ इयर हो यो चाहिँ रिसिट हो यो चाहिँ पेमेन्ट हो होइन अनि रिसिट पेमेन्ट हजुर ल यो चाहिँ तपाईँको पहिलो इयर अनि यो चाहिँ अनि रिसिट पेमेन्ट नेट अनि यो डेप्रिसिएसन चाहिँ एउटा यो इयर 0 1 insert column yes insert यसरी राख्यो तपाईले सार्नु पर्दैन हेर्नु मात्र होस् ल राम्ररी सबैजनाले ध्यान दिएर इयर 0 ओके रिसिट अब यो मेसिन यो मैले तपाईहरुको यो मेसिन एको गरेको मैले ओके रिसिटमा अब यो मेसिन एको यही छ इयर 0 मा रिसिट छैन इयर 1 मा इयर 2 मा 80,000 इयर 4 मा 70 अनि पेमेन्ट चाहिँ इयर 0 मा चाहिँ पहिला चाहिँ हामीले इयर 0 मा चाहिँ मेसिन 1 किन्छ मेसिन 1 हो तपाईको 80,000 छ ब्र्याकेटमा पेमेन्ट चाहिँ ब्र्याकेटमा हुन्छ 80,000 इयर 1 को पेमेन्ट यहाँ छ इयर 60 year 4 मा 38,000 ओके नानो के रे यो के रे हाम्रो सोफिया हेलो सोफिया Yes, sir. नानो यो हामीले मेसिन ए छ नि मेसिन ए Yes. किन्यो भने कति पर्छ त्यसलाई कति तिर्नु पर्छ मसिन किन्यो भने
हजुर त्यसको कति पे गर्नुपर्छ मेसिन एलाई बुझेन है म बुझौँ हुन्छ यो मेसिन ए तपाईँले बजारमा मेसिन ए किन्यो भने नि 80,000 लाग्छ कति लाग्छ 80,000 80,000 दियो भने तपाईँले त्यो मेसिन किन्यो है आयो ठिक छ यस सर अनि त्यो मेसिन किनेर तपाईँले त्यो मेसिनबाट प्रोडक्सन हुन्छ नि नानु प्रोडक्टहरू बनिन्छ नि यस सर त्यसलाई बेचेर पहिलो साल कति कमाउनुहुन्छ 66,000 हजुर 66,000 हजुर दोस्रो वर्षमा 80,000 तेस्रो वर्षमा 1 लाख चौथो वर्षमा 70,000 कुरा बुझ्यो नि यस सर अनि यो फेरि इयर 1 को पेमेन्टमा 31,000 छ नि यो चाहिँ के अरे नानु रिपेयर होइन नानु त्यो मेसिन जस्तै त्यो प्रडक्ट बनाउनलाई र मेटेरियल पावर फ्युल लाग्छ नि यस सर हो त्यसको 31,000 तिर्नुपर्छ क्या त सर त्यो मेन्टेनेन्स भन्न मिल्दैन अल टोटल होइन मेन्टेनेन्स नभनौँ न अब जस्तै तपाईँले मेसिन त किनेर ल्याउनु भयो होइन 80,000 मा अब प्रडक्ट बनाउनु पर्यो नि त तपाईँले त्योबाट त्यो मेसिनमा प्रडक्ट बनाउनलाई तपाईँलाई र मेटेरियल पावर फ्युल रिपेयर चाहिन्छ कि चाहिँदैन भन्नुहोस् त सर र मटेरियल पनि मसिनमा एड गर्ने होइन होइन मेसिनको पेमेन्टमा जुन चाहिँ पेमेन्ट भनेर पहिलो वर्षको पेमेन्ट 31,000 छ नि त्यो के को लागि तिरेको भन्यो भने चाहिँ त्यो चाहिँ र मेटेरियल किनेको होइन अनि मेसिन चलाउनुको लागि पावर फ्युल लेबर लाग्छ नि ए ओके त्यसको चाहिँ 31,000 ओके सर होइन सो 31,000 यो मेसिन 80,000 मा किनेर ल्याउनु भयो अनि त्यसमा र मेटेरियल पावर फ्युल लेबर के को 31,000 तिरेपछि प्रडक्ट बनिन्छ अनि त्यो प्रडक्ट बनाएर 66,000 तपाईँले कमाउनुहुन्छ बेच्यो भने बुझ्नुभयो नि अनि दोस्रो वर्षमा चाहिँ सबैको खर्च 47,000 लाग्छ र मेटेरियल लेबर पावर फ्युलको अनि प्रडक्ट बनिन्छ त्यो बेचेर 80,000 आउँछ त्यस्तै पाराले बुझ्नुभयो नि अब सबैले बुझ्यो होला यस सर कसैले बुझेन भने प्लिज बोला है सो त्यस्तो हुन्छ भेरी गुड तर यो सबै एस्टिमेटेड हो माने भनौँ न अनि अब तपाईँको हेर्नुहोस् है अब नेट क्यास फ्लो चाहिँ तपाईँको यो अब पहिलो साल त नेगेटिभ 80,000 मेसिन किन्नु भयो त्यो इयरमा अनि अब यो नेट क्यास फ्लो भनेको चाहिँ रिसिट माइनस पेमेन्ट क्या त 66,000 माइनस 31,000 कति हुन्छ 35,000 ओके 35,000 80,000 माइनस 47 33 हो 33 1 लाख माइनस 68 भनेको 32 होला है अनि 70 माइनस 38 32 हो यसलाई चाहिँ नेट क्यास फ्लो भन्छ क्या नानु सबैले बुझ्नुहोस् है नानु बाबुहरू सबैजना जस्तै क्यास रिसिटबाट क्यास पेमेन्ट मात्रै क्यास पेमेन्ट है फेरि क्यास पेमेन्ट भनेको जस्तो वेजेस स्यालेरिज केहरू क्यास पेमेन्ट गरिसकेपछि घटाएपछि जुन चाहिँ छ त्यसलाई चाहिँ नेट क्यास फ्लो भन्छ त्यसलाई प्रफिट भन्दैन नेट क्यास फ्लो भन्छ अब प्रफिट भनेको चाहिँ अब त्यसमा नन क्यास एक्सपेन्डिचर जस्तै डेप्रिसिएसन प्रोभिजन फर के अरे प्रोभिजन फर डाउटफुल डेटहरू हुन्छ नि त्यो चाहिँ नन क्यास एक्सपेन्सेस हो त्यो पनि घटाएपछि मात्रै प्रफिट आउँछ नि त अब तपाईँहरूले अब डेप्रिसिएसन इक्वल्स टु कस्ट माइनस residual value or scrap value पनि भन्छ त्यसलाई by number of years फर्मुला यो हो डेप्रिसिएसनको फर्मुला goes to
कस्ट भनेको मेसिन हामीले 80,000 मा किन्छ माइनस रेसिडुअल भने त्यसलाई पछि 4 वर्ष पछि 4,000 मा बेच्छ स्क्रैपमा डिवाइडेड बाइ नम्बर अफ इयर भनेको 4 वर्ष हैन डेप्रिसिएसन निकाल्नुस् त कति आयो 80,000 minus 4,000 भनेको 76,000 divided by 4 years कति आयो भन्नुस् त 19,000 डेप्रिसिएसन चाहिँ हरेक वर्ष 19,000 भयो स्ट्रेट लाइन हो नि त 19,000 अब 35 minus 19,000 कति भयो 16,000 अब त्यसको मुनिपट्टि 33 minus 19 14,000 32 minus 19 is 13 14,000 अनि अब यो 16,000 प्लस 14,000 प्लस 13,000 प्लस 13,000 कति भयो 56,000 56,000 चाहिँ यो तपाईको यो चाहिँ तपाईको टोटल प्रॉफिट चाहिँ 56,000 भयो है ओके सिम्पल छ हामीलाई रिसिट दिएको छ पेमेन्ट दिएको छ त्योबाट पहिला नेट क्याश फ्लो निकाल रिसिट माइनस पेमेन्ट इज नेट क्याश फ्लो अनि त्यसमा डेप्रिसिएसन घटाएपछि प्रॉफिट आउँछ अनि टोटल प्रॉफिट गर्यो हो अब इन्भेस्टमेन्ट अप्रेजलमा तपाईको 5 वटा जस्तो टेक्निक छ इन्भेस्टमेन्ट अप्रेजलको एउटा छ फर्स्ट वान छ पे ब्याक पिरियड भन्छ वान भनौँ न क्याल्कुलेट पे ब्याक पिरियड मार्क आउँछ पे ब्याक पिरियड भनेको चाहिँ अब हामीलाई के चाहिन्छ भने पे ब्याक पिरियडमा चाहिँ तपाईको यो इन्सर्ट राखौँ बक्स राखौँ नेट क्याश हियर नेट क्याश फ्लो यो नेट क्याश फ्लो इयर र नेट क्याश फ्लो चाहिन्छ इयर 0 अब नेट क्याश फ्लो यो माथिको इयर 0 मा माइनस अनि 35 33 अनि 32 अनि फेरि 32,000
अब सबैले प्लिज क्याल्कुलेटर राख्नुहोस् ल हातमा सबैजना है सबैजनाले क्याल्कुलेटर लिनुहोस् ओके पहिला टाइप गर्नु -80,000 प्लस 35,000 -80,000 प्लस 35,000 कति भयो -45,000 -45,000 ओके 45,000 अब -45,000 प्लस 33,000 गर्नुहोस् त -12,000 12,000 अब त्यसपछि यो 12,000 भन्दा 32,000 चाहिँ ठुलो छ नि त त्यस्तो भएपछि यसो गर्नुपर्छ 12,000 डिभाइड बाई 32,000 into 12 months equals to कति भयो हेर्नुहोस् त 12,000 divided by 32,000 into 12 months यो 4.5 months हो क्या यो सानो पार्छु अब यो तपाईको पेब्याक पिरियड तपाईको 4.55 मन्थ्स यो भनेको अब यहाँ हेर्नुस् है therefore payback period equals to 2 years 4.5 यो एन्सर चाहिँ यो हो अभिनव बाबु यस सर बाबु यो पेब्याक पिरियड भनेको के रहेछ बुझ्नु भयो तपाईले यस सर भन्नुस् त के रहेछ त्यो हामीले मसिन किनेको चाहिँ अब कति महिना पछि चाहिँ त्यो फुल रिटर्न पाइन्छ टाइपको शाबास हो हाम्रो जुन चाहिँ मेसिन किनेको कस्ट मेसिनको कस्ट 80,000 रुपैयाँ छ त्यो 80,000 चाहिँ हामीले कति समयभित्र रिकभर गर्छ त्यो बिजनेस हैन माने हामीले त्यो 80,000 चाहिँ कति वर्षमा कमाउने भने त्यसलाई चाहिँ पेब्याक पिरियड भन्छ सिम्पल छ सो यो पेब्याक 80,000 चाहिँ हाम्रो नेट क्याश इन्फ्लोबाट चाहिँ कतिमा भन्दा 2 वर्ष 4.5 महिना लाग्यो 80,000 उठाउनुको लागि कमाउनुको लागि हामीलाई 2 वर्ष 4 महिना 4.5 महिना लाग्यो भनेर भनेको सबैले बुझ्नु भयो बुझे सर हो अनि अर्को प्रोजेक्टको पनि पछि हेर्छौं अनि त्यसको पनि यसरी निस्किन्छ अनि जुनको छोटो पेब्याक पिरियड हुन्छ नि जुन चाहिँ प्रोजेक्टबाट छिटो पैसा उठ्छ त्यही प्रोजेक्ट चुज गरिन्छ के त भयो नि जस्तै सुरुको लगानी हामीले गरेको छौं त्यो लगानी चाहिँ कति टाइममा उठ्छ भनेर हेर्नु त्यो पेब्याक पिरियड हो अनि दुईटा प्रोजेक्ट छ भने दुईटा प्रोजेक्टको अब जस्तै अब अर्को अहिले हेरौं अहिले कति आउँछ मेसिन बीको त्यो मेसिन बीको पेब्याक पिरियड यदि 3 वर्ष छ भने त्यसो भए मेसिन ए को त 2 वर्ष 4 महिना मात्र भयो 4.5 महिना मात्र भयो नि त सो हामीले मेसिन ए किन्छ के त त्यो पेब्याक हेरेर चाहिँ
सुन्यो सबैले बुझ्यो बोइज Yes, and sir. girls Yes, sir. ओके यो एउटा टेक्निक हो इन्भेस्टमेन्ट अप्रेजलको फर्स्ट टेक्निक पे ब्याक पिरियड भन्छ अर्को टेक्निक पनि छ त्यसलाई नम्बर 2 एभरेज पनि भन्छ or accounting rate of returns like shortcut मा ARR यो पनि निकाल खोज भनेको हुन्छ अब ARR average rate of return को formula equals to average profit by average investment into 100 अब यो चाहिँ ARR equals to अब अघि मैले तपाईहरुलाई यहाँनिर टोटल प्रफिट गरिदिएको छु 56000 छ सो यो 56000 चाहिँ टोटल प्रफिट भयो डिवाइड बाइ 4 इयर्स भनेको एभरेज प्रफिट भयो अपन एभरेज इन्भेस्टमेन्ट भनेको चाहिँ इनिशियल कस्ट छ नि त्यो 80000 डिवाइड बाइ 2 इन्टु 100 हो ARR equals to अब एभरेज प्रफिट 56000 डिवाइड बाइ 4 गर्नुहोस् त कति भयो Please tell me, hurry up. 14. 14,000 divided by average investment 80,000 divided by 2 भनेको 40,000 हैन 200 भनेको ARR 14 divided by 40 into 100 equals to 35%. Oh, 35%. Your answer. Oh, so हेर्नुहोस् पेब्याक पिरियडमा चाहिँ नेट क्याश फ्लो लिन्छ हामीले अनि ARR मा चाहिँ प्रफिटलाई लिन्छ एभरेज प्रफिट डिवाइडेड बाइ एभरेज इन्भेस्टमेन्ट इन्टु 100 हो अनि यो 56000 डिवाइड बाइ 4 एभरेज प्रफिट 14000 आयो अनि 80000 डिवाइड बाइ 2 भनेको एभरेज इन्भेस्टमेन्ट 40000 आयो इन्टु 100 गर्दा 35% आयो यो भनेको ARR भयो अब फेरि अर्को प्रोजेक्टको पनि ARR हेर्छु अब त्यो प्रोजेक्टको ARR यो 35 भन्दा बढी छ भने त्यो प्रोजेक्ट चुज गर्ने कम छ भने यो प्रोजेक्ट लिनु जस्तै मेसिन बी को चाहिँ 30% मात्रै छ भने हामी ए नै लिने त्यस्तो पाराले डिसाइड हुन्छ सर यो एभरेज इन्भेस्टमेन्टलाई डिवाइड बाइ 2 किन गरेको एभरेज नामै त एभरेज इन्भेस्टमेन्ट 80000 हो नि त सुरुको हजुर अनि एभरेज भनेपछि डिवाइड बाइ 2 गर्छ त्यसको फर्मुलै त्यो हो ए तर फेरि बिजनेसको बुकमा चाहिँ यो एभरेज इन्भेस्टमेन्टलाई एभरेज गर्दैन 80000 नै राख्छ बिजनेसको बुकमा चाहिँ बिजनेसमा चाहिँ तर यतापट्टि पहिला त अझै यो चाहिँ तपाईको मैले 2003 को गरेको अक्टोबर नोभेम्बर 2003 को गरेको त्यसमा हेर्यो भने चाहिँ तपाईहरुले मार्केटिङमा ARR 36.8% निस्किन्छ त्यो पहिला चाहिँ यो एभरेज इन्भेस्टमेन्ट छ नि एभरेज इन्भेस्टमेन्ट यसलाई चाहिँ खासमा अझै यसको फर्मुला के भने एभरेज प्रफिट बाइ एभरेज इन्भेस्टमेन्ट प्लस वर्किङ क्यापिटल पनि हो त्यो वर्किङ क्यापिटल चाहिँ कोही बेला दिन्छ कोही बेला दिँदैन त्यो चाहिँ पछि म देखाउँछु कोही बेला दिएको बेलामा देखाइदिन्छु
अनि यसरी निकाल्छ। यो चाहिँ एभरेज एआरआर भनेको चाहिँ यस्तो हो। सो आज पहिलाको बुकमा चाहिँ एभरेज इन्भेस्टमेन्ट भनेको चाहिँ एभरेज इन्भेस्टमेन्ट भनेको चाहिँ कस्ट माइनस के अरे एभरेज इन्भेस्टमेन्ट भनेको चाहिँ अब इन्भेस्टमेन्ट बाई 2 हो। पहिला चाहिँ कस्ट माइनस स्क्रैप भ्यालु डिभाइड बाई 2 गर्थ्यो। अनि त्यसले गर्दाखेरि पहिलाको एन्सर चाहिँ 36.8 आउँथ्यो। तर त्यो पछि गएर चेन्ज भयो फर्मुला। अनि अहिलेको फर्मुला लेटेस्ट फर्मुला चाहिँ एभरेज प्रफिट बाई एभरेज इन्भेस्टमेन्ट। एभरेज इन्भेस्टमेन्ट भनेको चाहिँ कस्ट बाई 2। क्लियर? यस सर। अब अर्को छ नम्बर 3 मा नेट प्रेजेन्ट भ्याल्यु। यो चाहिँ अझै यो दुईटा भन्दा पनि मोर साइन्टिफिक भन्छ। नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ यहाँनिर तपाईँहरूलाई यस्तो पनि दिएको छ। यो डिस्काउन्टिङ रेट 10%। अब जस्तै के भनेको भने नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ अब अहिले 2020 हो नि होइन? यस न? अब 2021 को 1 रुपी जुन चाहिँ हुन्छ नि नेक्स्ट इयरको 1 रुपी त्यसको भ्यालु दिस इयर कति हुन्छ होला? डोन्ट गेट कन्फ्युज ल, फेरि एकखेप भन्छु राम्ररी आरामले सुन्नुहोस् अनि लजिक लाउनुहोस् ल। जस्तै नेक्स्ट इयर भनेको 2021 मा जुन चाहिँ 1 रुपी हामीले कमाउँछ नि त्यसको भ्यालु 2020 मा दिस इयर कति हुन्छ होला? बढी हुन्छ कि कम हुन्छ होला? 1 रुपीको भ्यालु कम हुन्छ। हो त्यो कम हुन्छ, सबैले बुझे नि? यस सर। किनभने टाइम भ्यालु अफ मनी एन्ड इन्फ्लेसन हो नि त होइन? बुझ्नु भयो नि? यस सर। अब सबभन्दा सजिलो त्यही हो। अब भनौँ त्यसरी बुझौँ न। अनि त्यही हो। अब यो डिस्काउन्टिङ रेट चाहिँ यो 10%। यदि इन्फ्लेसनको रेट या भनौँ न बजारमा त्यो इन्फ्लेसनको रेट 10% छ भने चाहिँ अब नेक्स्ट इयरको 1 रुपी चाहिँ दिस इयर त्यसको भ्यालु 90 पैसा मात्रै हुन्छ। 90.9 पैसा 0.909 पैसा मात्रै हुन्छ। अनि इयर 2 को चाहिँ अझै 2022 को 1 रुपी त अझै भ्यालु घट्छ, 82 पैसा हुन्छ। 3 वर्ष पछिको 1 रुपीको आज भ्यालु हेऱ्यो भने 75 पैसा मात्रै हुन्छ। 4 वर्ष पछिको उयो हेऱ्यो भने उयो हुन्छ क्या त के अरे 68 पैसा। जस्तै एउटा इक्जाम्पल दिन्छु है तपाईँहरूलाई म, भनौँ न यो एउटा इक्जाम्पल मात्रै हो। इयर 2020 मा तपाईँहरूले एउटा ल्यान्ड टेस्ट गर्यो $1 लाखमा भनौँ न होइन? 1 लाखमा एउटा जग्गा किने अरे। अनि इयर 2024 मा त्यो ल्यान्डलाई सोल्ड गरे अरे $12 लाख 1,20,000 मा बेचे अरे। ठिक छ? भनेपछि तपाईँलाई प्रफिट कति भयो? भन्नुहोस् त। 20,000 20,000 प्रफिट भयो भन्छ नि होइन? यस सर। तर तपाईँले त यो 2020 मा किन्नु भएको नि त ल्यान्ड त, अनि 4 वर्ष पछि बेच्नु भयो 12 लाखमा। अनि त्यति बेला त्यो यदि इन्फ्लेसनको रेट चाहिँ हरेक वर्ष 10%ले छ भने त 4 वर्ष पछिको 1,20,000 को भ्यालु त 1 रुपीको भ्यालु त 68.3 मात्रै हो नि त। सो तपाईँले यहाँनिर यसलाई 1,20,000 त कमाउनु भयो, पाउनु भयो। तर इन्टु त्यसको टाइम भ्यालु अफ मनी हेऱ्यो भने 0 इन्टु 0.683। सो 1,20,000 इन्टु 0.683 गर्नुहोस् त।
81,000 divided by 6. into 683 81960 भयो नि हैन र यो आयो सबैको Yes, sir. Yes, sir. हो भने त खासमा तँलाई घाटा पो लागिरहेछ 1 लाखमा किनेको थियो हैन 4 वर्ष पछि 1,20,000 मा बेच्यो तर टाइम भ्यालु अफ मनी हेर्दाखेरि त 1,20,000 को भ्यालु 4 वर्ष अगाडि त 81,960 मात्र थियो नि त हो के भन्नुस् त भनेको यहाँ तपाईलाई 18,040 रुपैयाँ त लसको लागिरहेछ के त खासमा यो बुझ्नु भयो मैले के भनेको Yes, sir. Yes, sir. Yes, sir. अनुश्री Yes, sir. अब जस्तै सुन ल अनुश्री नानु तिम्रोबाट मैले 1 लाख रुपैयाँ बरो गरेँ अरे हैन 2020 मा अनि 2024 मा मैले तिमीलाई 1 लाखै रिटर्न गरेँ अरे क्या त ठीक छ भने त मान्छेले त ठिकै 1 लाख लिएको थियो अब 4 वर्षपछि 1 लाखै फिर्ता गरे भन्थे तर तिमीले हेर्यो भने खासमा तिमीलाई लस लागिरहेछ त टाइम भ्यालु अफ मनी अब बुझ्यो होला सबैले कन्सेप्ट ठीक छ है अब हेर्नुस् ल अब यसलाई मेटाइदिएँ है मैले कन्सेप्ट चाहिँ त्यो भनेको अब यहाँ फेरि इन्सर्टमा जाने यो गर्ने इयर के अरे तपाईँको यो भयो के अरे नेट क्यास फ्लो अनि यो डिस्काउन्टिङ रेट भयो अनि यो चाहिँ नेट प्रेजेन्ट भ्यालु भयो 2 3 4 5 वटा लिइराख्नु हजुर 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 आउट अफ टपिक क्वेसन सोध्दा हुन्छ हुन्छ हजुर सर यो इन्ट्रेस्ट चार्ज गर्छ नि हामीले कसैलाई लेन्ड गर्यो भने पैसा हजुर हजुर सर यो इन्फ्लेसन यो टाइम भ्यालु एडजस्ट गर्न हो कि अब हामीले त्यो पैसा हामीसँग भएको भए इन्भेस्टमेन्ट गर्थ्यो नि त हाम्रो लस्ट इन्भेस्टमेन्टको कभरेज हो कि त्यो इन्ट्रेस्ट यो टाइम भ्यालु म्याच गर्नलाई चार्ज गर्छ हामीले खासमा त अब टाइम भ्यालुलाई म्याच गर्नु चार्ज गरेको जस्तो पनि हो नि कोही बेला त अब त्यो इन्ट्रेस्ट चार्ज गरेको त हामीले खासमा हाम्रो पैसामा कमाएको जस्तो लाग्छ नि त हैन यसो न सोफिया तर कोही बेला त अब हामीलाई भनौँ न जस्तै तपाईँको इन्ट्रेस्ट चाहिँ अब ब्याङ्कले नर्मली तपाईँको हामीलाई यो सेभिङ एकाउन्टमा 7% 6% दिइरहेको हुन्छ नि हैन र सर ब्याङ्क भन्दा नि मान्छे भित्र हुन्छ नि त्यो अब हजुरले कसैलाई हजुर त्यो बुझेँ मैले तर नर्मली ब्याङ्कसितै कुरा गरौँ न अब ब्याङ्कले हामीलाई 6% इन्ट्रेस्ट दिइरहेको हुन्छ तर इन्फ्लेसनको रेट चाहिँ 10% छ भने कोही बेला हामीलाई घाटा भइरहेको हुन्छ नि तपाईँहरूलाई कम्पाउन्ड इन्ट्रेस्टवाला हिसाब आउँछ है इन्ट्रेस्टको इन्ट्रेस्टवाला हैन हजुर इन्ट्रेस्टमा इन्ट्रेस्ट लाग्यो के त्यो ब्र्याकेटमा त्यो पावर एन हो कि के भन्ने हुन्छ नि एकखेप तपाईँहरू ट्राई गर्नुहोस् ल जस्तै यो 1 लाख रुपियाँको होइन इन्ट्रेस्ट चाहिँ वर्षेनी 8% छ अरे अनि 4 वर्षको छ नि कम्पाउन्ड इन्ट्रेस्ट राखेर गर्नुहोस् त कति हुन्छ यसको इन्ट्रेस्ट कसैलाई आउँछ भने प्लिज म्याथमा सिम्पल इन्ट्रेस्ट होइन कम्पाउन्ड इन्ट्रेस्ट गर्नुहोस् त तपाईँहरू त खतरा छ कोही फर्दर म्याथ पनि गर्नेहरू छ प्लिज 136 हुन्छ सर 1,36,000 हुन्छ जम्मा 136048 048 भनेपछि विथ प्रिन्सिपल गरेर 36,048 चाहिँ तपाईँको इन्ट्रेस्ट हुन्छ है यस सर हो यो त आयो नि होइन तपाईँले 4 वर्षपछि यति पैसा पायो नि होइन यस सर अब यसको टाइम भ्यालु अफ मनी यसलाई चाहिँ इन्टु 10% भयो भने यो के त इन्फ्लेसन रेट 10% छ भने 0.683 ले मल्टिप्लाई गर्नुहोस् त कति हुँदो रहेछ 1,36048 इन्टु 0.683 92921 92921 हैन भनेपछि के भयो त तपाईलाई इन्ट्रेस्ट त पाउनु भयो तर इन्फ्लेसनको हिसाबले तपाईलाई फाइदा भयो कि घाटा भयो घाटा भयो सर हजुर 7,000 समथिङ रुपियाँ हैन यस सर किनभने 1 लाखमा बिहान 92,900 मात्र भयो नि त 93 नै भनौँ न
भनेपछि तपाईँलाई 7,000 त इन्फ्लेसनको हिसाबले के छ लस छ होइन र Yes, sir. यदि इन्फ्लेसन रेट 8% माने 10% छ भने रेट अफ इन्ट्रेस्ट भन्दाखेरि इन्फ्लेसन हाई छ भने तपाईँलाई घाटा नै परिरहेको हुन्छ हो कि होइन भन्नुहोस् त सर तर हामीले इन्ट्रेस्ट तिर्ने बेला त मन्थली बेसिसमा दिन्छौँ नि त सबै लास्टमा दिँदैनौँ नि त एकखेप राम्ररी भन्नुहोस् त राम्रो कुरा गर्नुभयो के भन्नुभयो बाबु अनि जस्तै ल सर्टेन 8% इन्ट्रेस्ट त भयो होइन 4 वर्षपछि हजुर तर अब हामीले सबै इन्ट्रेस्ट एकैचोटि 4 वर्ष तिराए भए पो यो लस हुन्थ्यो त तर हरेक वर्ष तिरेर छ भने त त्यो रेस्पेक्टिभ वर्षको टाइम भ्यालु मनी गर्नुपर्छ होला नि त यो मन्थ बाई गरेको भए बढी हुन्थ्यो रेस्पेक्टिभ वर्षमै हो यो फर्मुला वर्षमा हो यो होइन बाबु यस्तो भनेको मैले यो चाहिँ तपाईँ के अरे अभिनव बाबु यस यो हाम्रो एफडी हुन्छ नि फिक्स्ड डिपोजिटमा यस सर मैले 1 लाख राखेँ अनि 4 वर्ष पछि मात्रै विथ इन्ट्रेस्ट मेरो पैसा फर्काउने हुन्छ नि एकैचोटि यस सर त्यस्तो केसेसमा भनेको बाबु हजुर सर अनि लोनमा पनि त रिभर्स हुन्छ तर हामीले मन्थली टाइपको तिर्नुपर्छ होला नि त होइन हुन त के भने तपाईँले लोन लियो भने पनि तपाईँको इन्ट्रेस्ट त तपाईँले मन्थली तिर्नुहुन्छ कि 1 वर्ष पछि तिर्नुहुन्छ भन्नुहोस् त 1 वर्षै भए पनि 1 वर्ष भयो भने हो त्यति बेला फेरि वर्षकै हेर्नु पऱ्यो 1 वर्ष भनेपछि यो 0.909 ले उयो गर्नु पऱ्यो मल्टिप्लाई गर्नु पऱ्यो त्यही भने बुझ्नुभयो नि यस हुनु त अब हेर्नु हजुर भन्नु अनि म होइन यस्तो छ कि अहिले त अब यो ब्याङ्कहरूमा पनि कम्पिटिसन ज्यादा भएर जस्तै मैले एफडीमा पैसा राखेको छु होइन आजकल त एफडी त तपाईँको 3 महिनाको मात्रै पनि मिल्छ नि त यस सर अनि जस्तै भनौँ न 10 लाखको अहिले भनौँ न अहिले त अस्तिसम्म चाहिँ 10% थियो अहिले यो फेरि पेन्डेमिक भएर घटेर 7% पुगेछ होइन 10 लाखको 7% निकाल्नुहोस् त कति हुन्छ 70,000 होइन अनि त्यो त 1 वर्ष भयो डिभाइड बाई 4 गर्नुहोस् त $17,500 त्यो त 3 महिनामै पाउँछु क्या म अनि त्यसले गर्दा अलिकति बच्छ तर त्यता डिटेलमा नजाउँ कुरा त बुझ्नु भयो नि के भन्नु खोजेको मैले होइन सर मैले चाहिँ इन्ट्रेस्टको पर्पस सोधेको क्या इन्ट्रेस्टको पर्पस चाहिँ होइन हाम्रो त्यो इन्फ्लेसनले हुने त्यो मनी लसलाई कभर गर्नलाई हो कि अब हामीले अब त्यो पैसा ब्याङ्कसँगै भयो त ब्याङ्कले अन्त इन्भेस्ट गर्थ्यो नि त उसले पैसा कमाउन सक्थ्यो नि त तर हामीले लियो नि त त्यो पैसा मतलब मैले चाहिँ लोनको कुरा गरेको क्या अब मलाई ब्याङ्कले 10 लाख दियो उसले त्यही 10 लाख चाहिँ एउटा नयाँ मर्जिङ इन्डस्ट्रीमा इन्भेस्ट गरेको भए त उसले बढी कमाउँथ्यो होला नि त मबाट भन्दा मेरो इन्ट्रेस्ट भन्दा उसले त उता कमाइहाल्छ नि तर तपाईँको आफ्नो पर्सनल हेर्नुहोस् न होइन इन्ट्रेस्टको मोटिभ चाहिँ के हो त्यो इन्फ्लेसनवालालाई कभर गर्नलाई हो कि अब त्यो हाम्रो जुन लस्ट इन्भेस्टमेन्टको प्रोफिटलाई कभर गर्न हो यस्तो हो नानी खासमा चाहिँ कुरो चाहिँ के हो भने अब तपाईँले त तपाईँको पैसाबाट त पैसा कमाउनु नै खोज्नुहुन्छ नि हो कि भन्नुहोस् त यस सर अनि तपाईँकोमा सपोज भनौँ न 10 लाख छ भने तपाईँले ब्याङ्कमा राख्यो भने भनौँ न 7% इन्ट्रेस्टले 70,000 आउँछ नि त तपाईँको त्यो त भयो तर त्यसमा त्यति बेलाको टाइममा अब कन्ट्रीमा इन्फ्लेसन रेट चाहिँ लेट्स चाहिँ हुनु त अब गभर्मेन्टले जहिले पनि इन्फ्लेसनलाई चाहिँ बिलो 5% नै राख्नु खोज्छ नि त्यति बेला त तपाईँलाई फाइदै हुन्छ नि होइन 7% इन्ट्रेस्ट पायो इन्फ्लेसन रेट 5% हुँदा पनि तपाईँलाई फाइदै हुन्छ अलिकति होइन बुझेन तर अनफर्चुनेटली हाम्रो देशमा चाहिँ के भइरहेको छ भने ब्याङ्कको रेट अफ इन्ट्रेस्ट भन्दा इन्फ्लेसनको रेट के छ बढी छ त्यसले गर्दाखेरि खासमा चाहिँ घाटै लागिरहेको छ यही इक्जाम्पल नि तपाईँको मैले त अझै कम्पाउन्ड इन्ट्रेस्ट लगाएँ नि सिम्पल पनि लाइन नि होइन इन्ट्रेस्टमाथि इन्ट्रेस्ट ठोकेर 4 वर्ष पछि 1 लाख राखेको थियो 1,36,048 रुपियाँ पाएँ भनेर एउटा भयो नि तर यदि इन्फ्लेसन रेट चाहिँ त्यो 4 वर्षभित्रमा 10% छ भने त तपाईँको त्यो भ्यालु त 92,921 मात्रै भयो नि त अनि त्यसले गर्दा तपाईँलाई त घाटै भइरहेको छ नि त्यसले गर्दा ब्याङ्कमा नराखेर बरु जग्गा किन्ने होइन जग्गामा त एकदम बढ्छ नि त तपाईँको त जग्गामा त 4 वर्षमा त म त भन्छु 100% इन्क्रिमेन्ट हुन्छ होइन
Yes. होइन काठमाडौँमा चाहिँ स्पेसली तपाईँले एउटा 1 लाखको जग्गा 1 लाखकै भनौँ न $1 लाख को जग्गा किन्यो भने 4 वर्ष पछि बेच्यो भने त 2 लाखै पाउनुहुन्छ नि हो कि होइन भन्नुहोस् त Yes. अनि त्यति बेला त तपाईँलाई धेरै नाफा हुन्छ अब यदि 2 लाख कमाउनु भयो भने जग्गामा 2 लाख कमायो भने जस्तै हामीले 1 लाख नाफा देखिरहेका छौँ तर इन्टु इन्फ्लेसनले गरौँ न 0.683 इक्वल्स टु भन्नुहोस् त कति भयो 2 लाख इन्टु 0.683 136600 भनेपछि तपाईँलाई 36,600 इन्फ्लेसनको हिसाबले पनि टाइम भ्यालु अफ मनीले पनि 36,600 त नाफै छ नि होइन यस सर हो त्यो भन्नु खोजेको ओके थ्यांक यू बुझ्नुभयो नि यो भनेको चाहिँ त्यही हो तपाईँहरू अब पैसालाई इन्भेस्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ सोच्छौँ इन्ट्रेस्ट आयो झम्मै नाफा भयो भन्ने देखिन्छ पैसामा त नाफै हुन्छ तर टाइम भ्यालु अफ मनी मात्रै हुँदैन सर इन्ट्रेस्ट चाहिँ किन तिर्ने भन्नु खोजेको क्या मैले चाहिँ कसलाई अब मैले ब्याङ्कबाट लोन लिएँ होइन मैले ब्याङ्कलाई लोन किन तिर्नु इन्ट्रेस्ट किन तिर्छु भन्नु खोजेको क्या मैले चाहिँ उसको पैसा तपाईँले लोन लिएको भनेको त पैसाले पैसा किनेको त हो हो होइन हो त्यो इन्ट्रेस्ट तिर्छ अब मैले त फिर्ता गरेँ नि त भयो नि उसले मैले पहिला 10 लाख लिएँ भने मैले 10 लाख नै फिर्ता गरेँ नि त हुन्थ्यो नि होइन किन इन्ट्रेस्ट चाहिँ तिर्छु क्या बिचमा अनि उसको पैसा चलाएपछि तपाईँले त अन्त उसको पैसा चलाइरहेको छ अनि त्यसमा त इन्ट्रेस्ट तिर्नु परेन त हो त्यो त हो तर मैले अब इन्फ्लेसनको त्यो जुन लस हुन्छ नि होइन अब ब्याङ्कले मलाई 10 लाख दियो अब मैले उसलाई कति टाइम पछि दिँदा त उसलाई घाटा हुने भयो नि त इन्फ्लेसन यो अनुसार हामीले इन्फ्लेसन हुन्छ नि जुन त्यो अनुसार अब उसलाई घाटा हुने भयो नि त अब त्यो घाटा गर्न इन्ट्रेस्ट दिने हो कि प्लिज सुन्नुहोस् सोफिया तपाईँको कुरा बुझेँ मैले हेर्नुहोस् न नानु उसले हामीलाई पो डिपोजिटमा 8% दिन्छ नि होइन तर उसले त लोनमा त यहाँनिर हामीलाई त जहिले पनि 14% 15% लिइरहेको हुन्छ नि त बुझ्नु भएन अब यो 14% यो ब्याङ्कको हिसाबमा गरौँ त तपाईँले 1 लाख रुपियाँ लोन लियो 14%ले इन्ट्रेस्ट लिन्छ होइन तिमीलाई लिन्छ होइन बुझेन त 4% निकाला त गगन कति भयो कम्पाउन्डमा 14 गगन छौ तिमी 168,896.016 168 राउन्ड अफ गर न 168 897 त्यसलाई मल्टिप्लाइड विथ 0.683 गर त तर 115 5355 5355 भनेपछि ल एकछिन 1 कति रे बाबु 115355 355 भनेपछि अब सोफिया बुझ्यौ बुझेँ सर ब्याङ्कलाई 15,000 त नाफै छ नि भनेपछि तपाईँले के बुझ्नु भयो भने तपाईँहरूले पनि कसैलाई लोन दिइहाल्यो भने यस्तो पाराले इन्ट्रेस्ट रेट लाउनु पर्यो कि तपाईँले के अरे इन्फ्लेसन रेट जुन चाहिँ छ त्योभन्दा हाई भयो भने चाहिँ तपाईँलाई फाइदा हुन्छ टाइम भ्यालुमा पनि होइन तर इन्फ्लेसनभन्दा तपाईँले इन्ट्रेस्ट रेट कम राख्नुभयो भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ सर अनि हामीले ब्याङ्कलाई भन्न मिल्दैन मलाई त लस भयो तिमीले मलाई यसरी इन्ट्रेस्ट दिँदा पनि मलाई लस भयो भनेर क्लेम गर्न मिल्दैन त्यो त अब तपाईँलाई उयो नै हुँदैन नि के अरे यो इन्फ्लेसन भन्ने कुरो चाहिँ तपाईँको के हो भने अनसर्टेन हुन्छ नि त नानु जस्तै अब तपाईँलाई थाहै हुँदैन क्या त इन्फ्लेसन रेट कसरी बढेर जान्छ फ्युचरमा भनेर थाहा हुँदैन नि त ब्याङ्कले त इन्ट्रेस्ट रेट प्रेजेन्ट इन्फ्लेसन अनुसार मिलाएर राखेको हुन्छ नि त बुझ्नु भयो नि अनि तर पछि गएर इन्फ्लेसन हाई भयो भने त ब्याङ्कले त इन्ट्रेस्ट तपाईँलाई बढाइदिने होइन सर ल यस्तो गरौँ टाइम छ हजुरसँग भन्नुहोस् न मजाले कुरा गरौँ सोध्छु ल होइन अब न्युमेरिकलमा नजाम है मतलब पर्सेन्टेजमा नजाम होइन हजुर हजुरले मलाई पैसा दिनुभयो होइन 10 रुपियाँ हजुर 10 रुपियाँ पैसा दिनुभयो
अनि मलाई 1 वर्षपछि मलाई 10 वर्षपछि 10 रुपैयाँ फिर्ता गर्छु। अब इन्ट्रेस्ट पनि हुन्छ नि त बिचमा, मन्थली इन्ट्रेस्ट चार्ज गर्नुहुन्छ अरे क्या 10% भनेपछि हरेक महिना यसलाई 1 वर्षको भने चाहिँ मैले इयरको एन्डमा हालै मैले 10 अब त्यो भनेको त्यो इन्ट्रेस्ट चाहिँ मैले किन तिर्छु क्या, बिचमा इन्फ्लेसन हुन्छ नि त। अब इन्फ्लेसन भएर हजुरलाई घाटा हुने भएर हो कि त अबहरूले त्यो 10 रुपियाँले एउटा चक्लेट पनि किनेर खान सक्नुहुन्थ्यो नि त। त्यो चक्लेट नखाइकन मलाई पैसा दिएर हो कि अबहरूले चक्लेट खानु भए त हजुरको सेटिस्फ्याक्सन आउँथ्यो नि त। जुन इन्भेस्टमेन्टबाट आउने रिटर्न गर्न हो कि किन इन्ट्रेस्ट तिर्छ? त्यो त मैले चाहिँ मेरो पैसा तपाईँलाई बेचेको जस्तो हो नि त 1 वर्षको लागि हो। अब हेर्नु न, मैले 5 रुपियाँको पेन्सिल 5 रुपियाँमै किन्छु नि त, मैले 6 रुपियाँमा किनिनँ नि त। अब त्यस्तै हजुरको 10 रुपियाँ मैले 10 रुपियाँमै नकिनेर किन 11 रुपियाँमा किन्छु क्या? त्यो चाहिँ कस्तो हो भने तपाईँले 1 वर्ष पछि मलाई फिर्ता गर्ने हो नि त मेरो पैसा, अनि त्यसले गर्दा मैले त केही चार्ज त लिनु पर्यो नि। हो त्यो के को चार्ज हो क्या? इन्फ्लेसनको चार्ज हो कि लस्ट रिटर्नको चार्ज हो? त्यो लस्ट इन्फ्लेसन नभनौँ, त्यो त मैले मेरो पैसाबाट त पैसालाई त मैले ब्याङ्कमै राखेँ भने मेरो पैसा त कमाइरहेको हुन्छ नि त। मैले बुझेँ सर। त्यो हो मैले कस्ट चार्ज गरेको। तर कुरा चाहिँ यहाँ के आयो भने इन्फ्लेसनले चाहिँ मलाई मेरो पैसा बेच्दा पनि मलाई कोही बेला इन्फ्लेसनभन्दा कममा पैसा मेरो बेच्यो भने मलाई घाटा हुने भयो टाइम भ्यालु अफ मनीमा। इन्फ्लेसनको रेटभन्दा बेसीमा त तिमीलाई मैले इन्ट्रेस्टमा बेचेँ भने चाहिँ मलाई फाइदै हुने भयो। त्यो भनेको थ्याङ्क यू। अब हेर्नुहोस् ल, यहाँ चाहिँ अब किन त नेट बुक भ्यालु, अब यो नेट प्रेजेन्ट भ्यालुको मिनिङ त बुझ्नु भयो नि। सिम्पल मिनिङ के हो भने 1 वर्ष पछाडि आउने पैसाको 1 वर्ष अगाडि त्यसको भ्यालु कति हुन्छ भनेर भनेको हो। ठिकै छ, एकछिन ल, अब त्यसमा ज्यादा नजाउँ। अब हेर्नुहोस् यो इयर 0 1 2 3 4 अनि मेरो यो नेट क्यास फ्लो तपाईँहरूलाई थाहै छ। पहिलो वर्षको मेरो नेट क्यास फ्लो 80,000 माइनस भयो, किनभने यो मेसिन किनेँ मैले। 80,000 मेरोबाट गयो इयर 0 मा। इयर 1 मा नेट क्यास फ्लो 35,000 33,000 32,000 32,000 35,000 पहिलो सालमा मेरो नेट क्यास फ्लो भयो। त्यसपछि कति थियो? 35 पछि 32 थियो। 35 33 सर 33,000 अनि 32,000 अनि यहाँ 32,000 अनि यहाँ चाहिँ फेरि प्लस त्यो स्क्रैप भ्यालु थियो नि हाम्रो 4,000। यो 4,000 स्क्रैप भ्यालु त्यो पनि हुन्छ ल एकछिन ल। 4,000 अब हेर्नु, डोन्ट गेट कन्फ्युज है, तपाईँहरूलाई म सिम्पल बुझाउने कोसिस गर्छु। यहाँ हेर्नुहोस् ल, यहाँनिर यो नेट क्यास फ्लो मैले जब निकालेँ यहाँ चाहिँ 32,000 मा छ नि, यहाँ प्लस 4,000 गरिन नि यो प्रफिट निकाल्दाखेरि। यहाँनिर चाहिँ मैले तपाईँको हेर्नुहोस् है, यहाँनिर मैले प्लस 4,000 राखेर अनि माइनस 19,000 गरेर यहाँनिर 17,000 प्रफिट देखाइन नि, यो प्लस 4,000 गरिन है मैले यहाँनिर। बुझ्नु हुँदैछ अभिनव? हेलो बाबु, मैले यहाँ प्लस 4,000 किन नगरेको यो प्रफिट निकाल्दा चाहिँ? सर मेरो इन्टरनेट गएको थियो, मैले सुनेको थिइनँ भर्खरको कुरा। ए होइन बाबु, यहाँनिर मैले अहिले यहाँनिर नेट प्रेजेन्ट भ्यालु निकाल्नुको लागि चाहिँ यो नेट क्यास फ्लो छ नि, पहिला 80,000 यो मेसिन किनेको, त्यहाँदेखि 35,000 पहिलो साल कमाएँ, 33,000 32,000 गरेँ, अनि चौथो इयरमा 32,000 प्लस 4,000 गर्दैछु यहाँ चाहिँ।
तर यहाँ माथि चाहिँ मैले प्रफिट निकाल्दाखेरि यो 32,000 मा यो प्लस 4,000 गर्दिनँ क्या यो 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 एकछिन राखेको मात्रै हो यो गरेको छुइनँ 32 माइनस 19 गरेर 13,000 भयो नि यहाँ चाहिँ प्लस 4,000 किन नगरेको भनेर मैले एउटा क्वेसन गरेको तपाईलाई ओके बुझ्नु भएन म बुझाउँछु सबैजना क्लियरली सुन्नुहोस् ल सो त्यो 4000 स्क्रैप भ्यालु हो हजुर स्क्रैप भ्यालु ए सर स्क्रैप भ्यालु त डाइरेक्ट रिसिभ कि त पेमेन्ट होइन हैन बाबु अब सुन्नुहोस् ल तपाईहरुले मैले पहिला तपाईहरुलाई थाहा छ नि रेभिन्यू इन्कम र रेभिन्यू एक्सपेन्डिचर यस सर हो जस्तै प्रफिट क्याल्कुलेट गर्दा चाहिँ रेभिन्यू इन्कम माइनस रेभिन्यू एक्सपेन्डिचर मात्रै हुन्छ नि त भन्नुको मतलब सेल्स भनेको रेभिन्यू इन्कम भयो रेभिन्यू एक्सपेन्डिचर भनेको पर्चेस वेजेस स्यालेरिज एडभर्टिजमेन्ट डेप्रिसिएसनहरु चाहिँ रेभिन्यू एक्सपेन्डिचर हो नि त सो रेभिन्यू इन्कम माइनस रेभिन्यू एक्सपेन्डिचर इज प्रफिट हो इज इट क्लियर टु एभ्रीवन Yes, sir. तर स्क्रैप भ्यालु भनेको छ नि जुन चाहिँ हामीले 4000 मा मेसिन बेचे नि त्यो रेभिन्यू इन्कम हो कि क्यापिटल इन्कम हो क्यापिटल हो त्यसले गर्दा यो प्रफिट खोज्दाखेरि चाहिँ यहाँनिर मैले यो 4000 राख्दिन बुझ्यो कि बुझेन प्लिज बोल्नुहोस् सर यो सर अनि यो क्यापिटल इन्कम चाहिँ कता देखाउँछ सुन्नुहोस् हैन एउटा कुरो गगन पहिला आरामले सुन्नुहोस् है बाबु हामीले प्रफिट निकाल्छ नेट प्रफिट खोज्छ नि हैन बाबु अलिकति यस नो चाहिँ भन ल प्लिज बिचमा है बाबु हामीले प्रफिट खोज्दाखेरि चाहिँ जहिले पनि तपाईले हामीले के अरे क्यापिटल इन्कम राख्दैनौं जस्तै तपाईले याद गर्नुभएको छ पहिला हामीले नर्मल इन्कम स्टेटमेन्ट गर्दाखेरि सेल अफ ओल एसेट छ भने सेल अफ ओल एसेट राख्दैन तर त्यो सेल हुँदाखेरि ओल एसेट बेच्दाखेरि प्रफिट भयो भने इन्कममा जोड्छ लस भयो भने एक्सपेन्सेसमा राख्छ नि हैन यस Yes, sir. हो त्यसले गर्दा यो माथि चाहिँ मैले प्रफिट खोजेको त्यसले गर्दा यहाँनिर 4000 जोडिन मैले स्क्रैप भ्यालु त्यो इन्कम हो तर जोडिन किनभने त्यो क्यापिटल इन्कम हो त्यो नजोडेको किनभने प्रफिट भनेको चाहिँ रेभिन्यू इन्कम माइनस रेभिन्यू एक्सपेन्डिचर यो 32000 रेभिन्यू इन्कम यो रेभिन्यू त्यो भयो तर अब यहाँ नेट बुक भ्यालु खोज्दाखेरि चाहिँ मैले मेरो क्याश इन्फ्लो हेर्छु नि त इन्फ्लोमा चाहिँ अब यहाँनिर क्यापिटल इन्कम भयो भने यो त क्याश इन्फ्लो हो नि 4000 अनि यो राख्छु यहाँनिर चाहिँ राख्छु है अब बुझ्यो होला सायद अब यहाँ डिस्काउन्ट रेट चाहिँ 10% दिएको छ त्यसको भ्यालु यहाँ दिएको छ अब इयर 0 मा चाहिँ डिस्काउन्ट रेट भनेको 1 हुन्छ के त 1 भनेको 80000 भनेको 80000 नै हो नि त हैन त्यो यो वर्ष 80000 भनेको चाहिँ 80000 नै हो कि हैन भन्नुस् त टाइम भ्यालु अफ मनीमा पनि यस सर त्यसले गर्दा यहाँ 1 हुन्छ अब इयर 1 को चाहिँ भ्यालु भयो 0.909 2 को चाहिँ 0.826 इयर 3 को चाहिँ 0.751 अनि इयर 4 को चाहिँ 0.683 भयो हो अब यहाँनिर तपाईको आउँछ नेट प्रेजेन्ट भ्यालु अब यो चाहिँ -80,000 इन्टु 1 भनेको -80,000 नै हुन्छ अब गर्नुहोस् त 35,000 इन्टु 0.909 31815 31815 यो गर्नुहोस् 33,000 इन्टु 0.826 27258 27258
अनि 32,000 into 0.751 24032 अनि यो चाहिँ 36,000 into 0.683 24588 24588 हो। अब यो किन यसो गरेको म भन्छु, आरामले सुन्नुहोस् है। किनभने 80,000 चाहिँ यही वर्ष गयो, त्यसको भ्यालु 80,000 थियो। 35,000 त कमायौँ, एक वर्ष पछि कमायौँ नि त। सो 35,000 को एक वर्ष अगाडि भ्यालु चाहिँ 35,000 नभएर 31,815 रहेछ। अनि फेरि हामीले 2 वर्ष पछि 33,000 कमायौँ, तर 33,000 को 2 वर्ष अगाडिको भ्यालु चाहिँ हुँदो रहेछ 27,258। त्यसै पाराले 32,000 हामीले 3 वर्ष पछि कमायौँ, त्यसको भ्यालु चाहिँ 3 वर्ष अगाडि चाहिँ 24,032 रुपियाँ मात्रै हुँदो रहेछ। त्यस्तै पाराले 36,000 चाहिँ हामीले 4 वर्ष पछि कमायौँ, त्यसको भ्यालु चाहिँ 24,588 हुँदो रहेछ। सो अब हेर्नुहोस्, यो -80,000 क्यालकुलेटरमा लिनुहोस्, -80,000 प्लस 31815 प्लस 27258 प्लस 24032 प्लस 24588। यो एउटा उयो लगाइदिनु त बाबु, एकछिन लगाइदिनु त। कति भयो? 27693 पोजिटिभ है बाबु? यस सर। 7693। यो चाहिँ तपाईको एपीभी हो। अब तपाईको यो प्रोजेक्टमा 80,000 टाइम भ्यालु अनुसार पनि के अरे तपाईको यो हुँदा पनि तपाईलाई 27,693 चाहिँ पोजिटिभै हुँदो रहेछ क्या, यो इन्कम जोडेर। यहाँ हेर्नुहोस् ल, यस्तो भन्नु खोजेको मैले खासमा चाहिँ यहाँनिर हेर्नुहोस् त, -80,000 प्लस 35,000 प्लस 33,000 प्लस 32,000 प्लस 32,000। कति भयो? छिटो भन न, कति भयो? 52,000 52,000 हो। अब सुन्नुहोस् है, यो चाहिँ सिम्पल पाराले हेर्दाखेरि हाम्रो 80,000 गयो, अनि हामीले कति कमायो भनेपछि 80,000 गयो, तर 35,000 प्लस 33,000 प्लस 32,000 प्लस 32,000 अझै प्लस त्यो 4,000 पनि छ नि, गरेर 1,36,000 कमायो। 1,36,000 मा 80,000 हाम्रो गएपछि हामीलाई यहाँनिर 56,000 खासमा हामीले लाटा हिसाबले हेर्दा चाहिँ 56,000 पोजिटिभ बढी कमाएको जस्तो देख्छ। यस पैसामा त 56,000 कमायो, तर टाइम भ्यालु अफ मनी र उयो हेर्दाखेरि चाहिँ हामीले 56,000 होइन रहेछ, 27,693 चाहिँ बढी कमाएको रहेछ भनेर बुझिन्छ। यो कुरा बुझे कि बुझेन? सर एउटा कुरा, यो क्याश तलको क्याश फ्लो र माथिको क्याश फ्लोमा के फरक छ र? होइन, के फरक छैन बाबु। सर माथि त हामीले 4,000 नजोडे किन नजोडेको? ए होइन, माथि नभनौँ, यहीँ पनि हेर्नु मिल्छ नि। माथि चाहिँ के त त्यो प्रफिट खोजिरहेको छु नि त मैले बाबु गगन, त्यो प्रफिट निकालेको छु नि त मैले। यहाँ 4,000 किन नजोडेको भने होइन तिमीले यो 32,000 मा? यो चाहिँ क्यापिटल इन्कम हो नि त 4,000 त। क्यापिटल इन्कम त जोडिँदैन नि प्रफिट खोज्दा त। ए ठिक छ त्यसो। यो 13,000 फेरि 17,000 हुन्छ नि त।
त्यसले गर्दा प्रफिट ओभर स्टेटेड छ। अनि त्यसले त्यो एकाउन्टिङ प्रिन्सिपलले रेभिन्यू एक्सपेन्डिचरमा रेभिन्यू इन्कम माइनस रेभिन्यू एक्सपेन्डिचर इक्वल्स टु प्रफिट भनेर चाहिँ यहाँनिर 4000 जोडिन। तर तपाईँहरू यहीँनिर हेर्नुहोस् न, यहीँ माथि जानु पर्दैन, यहाँ हेर्नुहोस् न, यो तपाईँहरूले यहाँनिर हेर्नुभयो नि, यो माइनस 80,000 मा यो प्लस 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 गर्दा यहाँनिर कति आयो अरे 56,000 आएन? यस सर। सिधा सिधा हेर्दाखेरि चाहिँ हामीलाई 56,000 होइन 80,000 गयो अनि कति 1 लाख कति आयो, 56,000 बढी आयो जस्तो देख्यो नि, हो कि होइन भन्नुहोस् त? एकछिन म्युट गर त सबले म्युट गर, यहाँ खचखच भइरहेछ। हेर्नुहोस् है, राम्ररी सुन्नुहोस् है, यो पाराले यो सिम्पल हिसाबले हेर्दाखेरि 80,000 मैले मेसिन किने, तर त्यो कमाएको पैसा चाहिँ भनौँ न एकचोटि फेरि गर्छु, तपाईँहरू अल्छी नमान्नुहोस्। कमाएको पैसा चाहिँ मेरो पहिलो साल 35,000 कमाएँ, प्लस 33,000 कमाएँ, प्लस 32,000 कमाएँ, अनि फेरि लास्टमा 36,000 कमाएँ। टोटल 1,36,000 कमाएँ। कति कमाएँ होइन? एकखेप सोफिया अन गर तिमी। यस सर। अनु मैले 35,000, 33,000, 32,000 र 36,000 गरेर चाहिँ 1,36,000 कमाएँ। कति कमाएँ अरे? 1,36,000। त्यसमा 80,000 मेरो खर्च कटाएँ। कटाउँदाखेरि मैले 56,000 मेरोमा बढी आएको देखेँ नि। यस सर। हो, पैसामा त 56,000 नै बढी आयो, यस सर न। तर टाइम भ्यालु अफ मनीमा हेर्दाखेरि चाहिँ मेरोमा पैसा बढी कति मात्रै आयो, 56,000 नआएर 27,693 मात्रै बढी आएको रहेछ। यस सर। होप एभ्रीबडी अन्डरस्टुड? यस सर। यस सर। ओके, सो आज यति नै भ्यायो। सो पेब्याक पिरियड, एआरआर अनि नेट प्रेजेन्ट भ्यालु। अनि तपाईँहरूको यहाँनिर यो तपाईँहरूको क्वेसन छ नि, लेखिराख्नुहोस् त। यो अक्टोबर नोभेम्बर 2003 पेपर 4, अक्टोबर नोभेम्बर 2003 पेपर 4, त्यसको क्वेसन नम्बर यो 3 हो। अब मेसिन बी को तपाईँहरूले यो 3टा गर्नुहोस् ल, पेब्याक पिरियड, एआरआर र नेट प्रेजेन्ट भ्यालु गर्नुहोस्, हुन्छ? ओके सर। यो मेसिन ए को चाहिँ म अपलोड गरिदिन्छु, अनि फेरि हाम्रो कहिले क्लास छ, नेक्स्ट क्लास, त्यहाँदेखि त्यो दिन मजाले फेरि डिस्कस गरौँ है। ओके सर। यो चाहिँ अपलोड गरिदिन्छु। ओके सर, यो एउटा डिस्काउन्टेड के अरे क्यास फ्लो भन्ने छ नि, त्यो र यो उस्तै हो। डिस्काउन्ट गरेर चाहिँ यो भयो नि त क्यास फ्लो यतापट्टिको क्या त। हामीले इकोनोमिक्समा पनि पढेको थियो एउटा, अनि त्यो र यो उस्तै नै हो कि, त्यो एउटै टर्म हो कि, एउटै नै हो कि टर्म मात्रै फरक हो? मलाई एक्ज्याक्टली थाहा छैन, मैले उयसमा पढेको छैन, इकोनोमिक्स मैले पढेको छैन, तर यही हुनुपर्छ सकेसम्म। आउनु त 35,000 आइरहेको छ होइन 1 वर्ष पछि, तर मैले त्यसलाई किन 1 वर्ष अगाडिकोमा भ्यालु ल्याए त? त्यो बुझे, सबै बुझे सर। किन ल्याए भन त? 35,000 जुन चाहिँ छ नि 1 वर्ष पछिकोलाई, मैले 31,815 भनेर 1 वर्षको अगाडिमा भ्यालु ल्याएँ नि, त्यसको भ्यालु। यस सर। किन ल्याएको भन्नुहोस् त? सर किन भन्दा अब जस्तै इन्फ्लेसन हुन्छ, अनि त्यसपछि त्यता नजाउँ, किनभने नि 80,000 मेरो आज गइरहेछ क्या त, बुझ्दैछौ? 80,000 आज गइरहेछ र त्यसो भए 1 वर्ष पछि आउने, 2 वर्ष पछि आउने, 3 वर्ष पछि आउने, 4 वर्ष पछि आउने पैसालाई मैले आजको भ्यालुमा लिएको क्या त। सर बुझेँ। किनभने मेरो 80,000 आजको गइरहेको छ नि त। यस सर। त्यसले गर्दाखेरि आउने पैसाहरूलाई 1 वर्ष पछि आउने, 2 वर्ष, त्यो सबैलाई आजको भ्यालुमा लिएर मैले कम्पेयर गरेँ क्या त। त्यो कम्पेयर गर्दाखेरि चाहिँ मलाई बेनिफिट चाहिँ 27,693 रुपियाँ मात्रै रहेछ। तर यसरी सिधा लाटा हिसाबले हेऱ्यो भने चाहिँ 56,000 आएको जस्तो देखियो, तर टाइम भ्यालु अफ मनीले चाहिँ 27,693 रुपियाँ मात्रै आएको छ, बढी भएको छ भन्ने देखिन्छ क्या। नाउ होप एभ्रीबडी अन्डरस्टुड है ल। ओके सर। यति म यो अपलोड गरिदिन्छु, अनि तपाईँहरू मेसिन बीको यति 3टा गर्नुहोस्, फेरि डिस्कस गरौँला नि। ओके गर्ल्स? ओके सर, थ्याङ्क यू।
के भयो पर्खन भइगयो मेरो सिद्धि